नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हास्यरोदन र उतार चढ़ावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्दा दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल फाल्गुन 13 गते शुक्रबार तदनुसार 25 फेब्रुअरी सन् 2022 का लागि तयार गरिएको हो। अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस् आजको यस कार्यक्रममा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ तीन खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्याशक्ति माता दुर्गाको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। ओम नमश्चण्डिकायै हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातस्त्वदनुसरणं क्लेशहरणं, परं जाने मातस्त्वदनुसरणं क्लेशहरणं। भगवती दुर्गाको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, हे जगत जननी भगवती, म तपाईँलाई लक्ष्य गरी सम्पादन गरिने मन्त्र यन्त्र स्तुति आह्वान ध्यान स्तुति कथा मुद्रा र गुनासाहरू केही पनि गर्न जान्दिन। यद्यपि सबै किसिमका क्लेशहरूको निवृत्ति गर्ने सामर्थ्य भएकी हजुरको अनुसरण गर्न मात्र जानेको छु। त्यसैले हे अम्बे, अब मेरो उद्धार गर्नुहोस्। हामी सबैको माता दुर्गा भगवतीले उद्धार गर्नुहोस् भन्ने कामनाका साथमा शुभ प्रभात अनि सुस्वागतम टक्र्याउँदछु। आदरणीय श्रोतृवृन्द, आउनुहोस् म तपाईँलाई आजको राशिफलको यस नयाँ संस्करणमा पुनः स्वागत गर्दछु। आज फाल्गुन 13 गते, तदनुसार 25 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा ज्येष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन, यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान प्रविधि प्रेमभाव दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। शुक्र ग्रहले वृष तुला राशिका निमित्त राशि स्वामीको, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारकको तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र, इष्ट देवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना, सिंह राशिको चन्द्रमा, हस्ता नक्षत्र, शनिबार पूर्ण अर्थात् पञ्चमी दशमी पूर्णिमा र अमावस्या तिथि, वृष लग्न दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेका लागि माघ महिना, मिथुन राशिको चन्द्रमा, शतभिषा नक्षत्र, बिहिबार रिक्ता तिथि अर्थात् चतुर्थी नवमी र चतुर्दशी तिथि, कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले
यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषत वृष र तुला राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजका साथमा हीरा रत्न सुगन्धित द्रव्य सेन्ट परफ्युम वा सेतो घोडा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज ज्येष्ठा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बुध ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बुधको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो नवमी। यस तिथिलाई रिक्ता र उग्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका अवसरमा जगत जननी माता दुर्गाको उपासना गर्ने चलन छ। आजको उपासनाले मनुष्यले हरेक क्षेत्रमा विजय प्राप्त गर्नुका साथै सांसारिक सुख भोग गरी जीवनयापन गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त कुम्भ राशि, चन्द्रमाका निमित्त दिउँसो 10:47 वृश्चिक राशि र त्यसपछि धनु राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 फाल्गुन 13 शुक्रबार, तदनुसार ईस्वीसन 2022 फेब्रुअरी महिनाको 25 साके 1943 नेपाल सम्बत 1142 सिल्लागा राक्षस नाम गरेको सम्वत्सर सूर्य उत्तरायण र शिशिर ऋतु। आज अन्नष्टका श्राद्ध कुनै मुहूर्त जुरेको देखिँदैन। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष नवमी तिथि दिउँसो 11:18 त्यसपछि दशमी तिथि ज्येष्ठा नक्षत्र दिउँसो 10:47 त्यसपछि मूल नक्षत्र चन्द्रमा वृश्चिक राशिमा दिउँसो 10:47 त्यसपछि धनु राशिमा वज्रयोग बेलुका 10:51 त्यसपछि सिद्धियोग सुरुमा गरकरण दिउँसो 11:18 त्यसपछि वणिज्यकरण बेलुका 10:06 अन्तिममा विष्टि अर्थात् भद्राकरण भद्राको बास रहनेछ पाताल लोकमा आनन्दादि योगमा चर योग चन्द्रमाको रङ रातो दिउँसो 10:47 त्यसपछि पहेँलो चन्द्रमाको दिशा उत्तर दिउँसो 10:47 त्यसपछि पूर्व योगिनीको दिशा पूर्व दिउँसो 11:18 त्यसपछि उत्तर बारसुल पश्चिम दिशामा बाण पञ्चक मध्यन्द्रीप अर्थात् राजबाण सूर्योदय पूर्व 4:01 भोलि बिहान 3:49 नक्षत्र शुल पूर्व दिशामा काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य सूर्योदय बिहान 6:35 सूर्यास्त साँझ 6:01 चन्द्रास्त दिउँसो 1:16 चन्द्रोदय मध्यरात्रिपछि 1:04 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:11 पहिले नै जन्मेका बालबालिकाको नाम ई अक्षरबाट यो बुढोजेलाई बाई मात्र अर्थात् यलाई ईकार हो। बिहान 5:11 दिउँसो 10:47 जन्मिएका बालबालिकाको नाम यु अक्षरबाट दिउँसो 10:47 दिउँसो 4:22 जन्मेका बालबालिकाको नाम ए अक्षरबाट यो यकारलाई एकलख अर्थात् एकार हो। त्यस्तै दिउँसो 4:22 राति 9:57 जन्मेका बालबालिकाको नाम यो अक्षरबाट राति 9:47 भोलि बिहान 3:32 जन्मेका बालबालिकाको नाम भ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 10:47 पहिले नै जन्मेका बालबालिकाको वृश्चिक राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको धनुराशि हुनेछ। आज ज्येष्ठा र मूल नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 10:52 12:18 यमघण्टा दिउँसो 3:10 4:35 गोलिककाल बिहान 8:01 9:27 रोगबार बेला दिउँसो 1:44 3:10 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको
दिउँसो 11:55 देखि 12:41 शुभबार बेलाको, दिउँसो 12:18 देखि 1:44 अमृतबार बेलाको, बिहान 9:27 देखि 10:52 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पश्चिम र उत्तर दिशाको तथा दिउँसो 10:47 पछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा दिउँसो 11:18 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व र उत्सव छैन र कुनै मुहूर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनुपूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा वृश्चिक राशिको चन्द्रमा छ, तर दिउँसो 10:47 चन्द्रमाले राशि परिवर्तन गरी धनुराशिमा प्रवेश गर्दछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा र केतु, चन्द्रमाको दोस्रो भावमा धनुराशिमा मङ्गल र शुक्र, तेस्रो भावमा मकर राशिमा बुध र शनिश्चर, चतुर्थ भावमा कुम्भ राशिमा सूर्य र बृहस्पति अनि सातौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा वृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि स्वास्थ्यमा कमजोरी र शरीरमा आलस्य जाग्नाले कारोबार प्रभावित हुने समय छ। अरूको कारकापमा परेर काम गर्नुपर्ने परिस्थिति समेत देखिन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि नयाँ लगानी गर्नु हुँदैन। त्यस्तै सामान्य देखिएका विवाद र समस्यालाई सकेसम्म चाँडो समाधान गर्नुपर्ने दिन हो, नत्र व्यापारिक कारोबारमै दुर्गामी प्रभाव पर्न सक्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दुर्गामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। परदेशमा हुनुहुन्छ भने कर्मप्रतिको निष्ठा भावमा वृद्धि हुनेछ। हाकिम गुरुजन वा ठुलो मान्छेसँग उठबस गर्न पाइने दिन्छ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि मनमा उदासीपन र तनमा शिथिलता भरिएको दिन्छ। नचाहिँदा चिन्ता र शङ्काले कमजोरी बढ्न सक्छ। त्यस्तै विश्वस्त व्यक्तिसामु आफ्नो कुरा राख्नुहोस्, मानसिक बोझ हट्नेछ। प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मूड घरिघरि अशान्त बन्न सक्छ। योग र मेडिटेसनप्रति आकर्षित हुनु राम्रो हुन्छ, किनभने आज मेहनत गरेमा हरेक क्रियाकलापमा सफल बन्न सकिने दिन्छ। सुरुमा सङ्कट क्षेत्रमा भए पनि बिहान बित्न साथ भाग्य भावमा पुग्ने चन्द्रमाको प्रभावले दिन छिप्पिँदै जाँदा सुख सन्तुष्टि र प्रसन्नता बढ्दै दिन हो। तथापि बिहानी पख मनमा दोधारेपन र व्यवहारमा चिडचिडेपन हावी हुन सक्छ। आज दैनिक व्यवहार र घरायसी जीवनमा उतार चढाव आउने समय हो, त्यसैले अहङ्कार र क्रोधमा नियन्त्रण गरी व्यवहारमा लचकता अप्नाउनु बेस हुन्छ। दिउँसोदेखि गरेका प्रयासमा भाग्यले साथ दिनेछ। अचानक हर्षित हुने समाचार प्राप्त हुनेछ। रोकिएका काम पुनः बन्न थाल्नेछन्। धार्मिक वा आध्यात्मिक बाटोमा सक्रिय भएमा अझ बढी सन्तुष्टि लिन सकिनेछ। कसैलाई ज्ञान र अर्थ दिनुभयो भने उसले पनि लाभ पाउने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान शङ्करको मन्त्र ओम सर्वमृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि प्रारम्भमा मनमा उत्साह र उमङ्ग नै देखिदिन्छ। आजकल र राम रमाइलोमा झुकाव भएको दिन हो। हाँकेका र ताकेका काममा उपलब्धि प्राप्त हुनेछ। दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभफल नै प्राप्त हुनेछ, तर दिउँसोदेखि माया प्रेम र तिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने सङ्केत छ। रिस घमण्ड र क्रोधले शरीरमा प्रवेश गर्ने समय हो। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ। बन्द व्यापार र साझेदारीका काम अपराध्न पहिले नै राम्रो देखिन्छ। आज दिउँसोदेखि 2 दिन जोखिममूलक काम वा बल प्रदर्शन गर्ने कामबाट टाढा रहेको जाति हुन्छ।
दिउँसो 10:47 साझेदारी र सहकार्यको घरमा रहेको चन्द्रमाको प्रभावले कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भोलिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आमदानीको बाटो राम्रो देखिन्छ। सधैँभन्दा बढी व्यस्त हुने समय हो, खटेअनुसार फाइदा पनि लिन सकिन्छ। तर बेलुकी पख आफन्त घर परिवार र सन्तानका निमित्त समय छुट्याउनुपर्छ। नोकरी र सेवामूलक काम गर्नका लागि काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ, सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। प्रेम जीवनमा निर्धारित कार्यक्रम अनुसार प्रेमी प्रेमिकाको मिलन हुने र इच्छा अनुरूप एकान्तमा बस्न पाउने तथा मनका आन्तरिक भावना साटासाट गर्दै दिन हो। छात्र छात्राको कुरा गर्दै हो भने तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै आशा र भरोसा राखेको देखिन्छ। अत टुप्पी कसेर मेहनत गर्ने समय छ। तापरवाही नगर्नुहोला। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे शुभ अङ्क साथ शुभ दिशा पश्चिम इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम द्राम द्रिम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि भोगविलास र आनन्द प्राप्तिका निमित्त खर्च बढ्ने दिन हो। माउली वा आमाको आशीर्वाद लिएर कुनै काम फत्ते गर्ने समय छ। बिहानी पख घमण्ड र अहङ्कारको बास हुनेछ, तर दिन छिप्पिँदै गर्दा मनमा हर्ष र आनन्दको माहौल सिर्जना हुनेछ। आजदेखि आनन्द प्राप्तिका लागि मनको आकर्षण रहनेछ। विलासिताका अनेकानेक भावनाहरू एकसाथ जागृत हुन सक्छन्। तर राम्रो माइलो र प्रेमालापका लागि बिहानका तुलनामा दिउँसोको समय अनुकूल देखिन्छ। आजदेखि पति पत्नी र प्रेमी प्रेमिकाका बिचमा सामिप्य बढ्नेछ। घर बाहिर एक्लै बस्नेले बेलुकाको समयलाई आनन्द र मस्ती गर्दै समयका रूपमा छुट्याउनेछन्। छैठौँ र सातौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। काममा एक्लै खट्नु परे पनि काम सम्पन्न हुनेछ, तर शत्रु र प्रतिद्वन्दीसँग सतर्क रहनु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सँगी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नहुन सक्छ। जागिरीहरूका निमित्त कामको बोझ र चाप बढ्नेछ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षबारे राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने धेरै मेहनत गर्नुपर्छ। ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा पनि वृद्धि हुनेछ, तर झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा स्वास्थ्य स्थितिमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित भन्ने समय छ। परिस्थिति विपरीत भए पनि आत्मबल कायम राख्दा विभिन्न अवसर भने प्राप्त हुने दिन छ। विद्यार्थीहरूका लागि झगडालु र घमण्डी मनोवृत्तिको उदय हुनेछ, तर कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने खेलबाड र मनोरञ्जन त्याग्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि ज्ञानमूलक विषयमा सक्रिय भई आजको समय व्यतीत हुनेछ। विशेष काम गर्नु छ भने परिवारभित्रका वा छरछिमेकका किशोर किशोरीको सहयोग लिन सकिनेछ। झगडालु स्वभाव र चिडचिडे पनि विकसित हुने दिन हो, त्यसैले काम गर्दा रिस आवेग र घमण्डमा कन्ट्रोल गर्नु जाति हुन्छ। साथीहरूको लहै लहैमा अथवा भोजपार्टी आदिका कारण व्यवहार बढ्ने समय हो। तपाईँको आर्थिक पक्ष बलियो नै देखिन्छ। निर्णयात्मक काममा अलमलमा पर्न सक्नुहुन्छ। त्यस्तै बेलुकी पख भ्रम र शङ्काका कारण तनाव बढ्न सक्छ, तर पनि हरेक कदममा जीवनसाथीको साथ मिल्ने समय हो। पाँचौँ र छैठौँ भावमा चन्द्रगोचर रहँदै हुँदा उच्छा र उमङ्गको सिर्जना हुने राम्रो दिन छ। प्रेमिल र भावनात्मक समय हो, तथापि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नु बेस हुन्छ। व्यापारी वा व्यवसायका निमित्त सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ, साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्।
सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। किनमेलका क्षेत्रबाट लाभ हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्दैछन्। गृहिणीहरूका लागि घर परिवार र जीवनसाथीको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ। व्यक्तिगत जीवनको उतार चढावलाई सम्झदा मन एकतमासको बन्न सक्छ, तर चिन्ता गर्ने परिस्थिति देखिँदैन। प्रेम जीवनमा आफ्नो कल्पना र भावना साकार हुने दिन हो। आज पार्टनर समक्ष आफ्ना कुरा थोपर्ने मात्र होइन, उसका कुरा सुनेमा पनि सन्तुष्टि हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। पढाइमा लगाव बढाउनुहोस्, सोचेको रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देवी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि बढी चिन्ता गर्दाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ। आज घरभित्रका समस्या हल गरी नयाँ ढङ्गले अघि बढ्दै योजना बनाउनुहोला। व्यापार बट्टाको कुरा गर्दा कुनै प्रशासनिक काम वा आधिकारिक यात्रा स्थगित हुनसक्छ। नयाँ लगानी वा व्यापार विस्तारका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त घरिघरि मन अशान्त भए झैँ लाग्नेछ, तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले तथा बेलुका छिट्टै घर पुग्नाले केही फाइदा हुनसक्छ। परदेशमा हुनुहुन्छ भने खर्च नियन्त्रणभन्दा बाहिर हुनेछ। व्यर्थका काममा अल्मलिनुपर्नेछ। आज व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनुपर्छ, साथै मुखलाई पनि कन्ट्रोलमा राख्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि पारिवारिक बन्दोबस्ती र व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यकता पर्न सक्छ। अनिवार्य नै छैन भने एक दुई दिन पर्खेर खर्च गरेको जाति हुन्छ। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ। एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक समस्याले खिन्न बनाउनेछ, तर आज लापरवाही गर्ने वा भोलि दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। तपाईँको दिउँसो 10:47 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ, तर बिहानी पख चतुर्थ भावको छात्र यात्राका कारण निराशाको अनुभूति हुने दिन छ। घरिघरि रिस र आवेशको शिकार पनि बन्न सक्नुहुन्छ। पारिवारिक वातावरण पनि विपक्षमा भए झैँ लाग्न सक्छ। परपाहुना र छरछिमेकीले दैनिक कामधाममा विघ्न गर्न सक्छन्। दिक्क मान्ने दिन हो, तर दिन छिपिँदै जाँदा सन्तुष्टि हुन थाल्नेछ। सन्तति वा भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। ज्ञान गुणका क्षेत्रमा सक्रियता बढ्नेछ। बौद्धिक र सृजनात्मक क्षमता वृद्धि गर्न सकिनेछ। आजको चिन्तन र उपायले केही न केही काम सपार्ने सङ्केत छ। अनि आज प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चम चन्द्रमसे नमः चन्द्रमाको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाइनेछ, तर अनावश्यक साइनो गासी नजिकिनेहरूसँग सावधान रहनुहोला। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जो हुनेछ। बन्द व्यापारमा लाभ नै हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। बेलुकी पख घरायसी समस्याहरू देखा पर्न सक्छन्। पतिपत्नी वा प्रेमी प्रेमिकाका बिचमा मनोमालिन्य हुनसक्छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ, अथवा आफ्नै स्वास्थ्यको समेत ख्याल राख्नु बुद्धिमानी ठहरिनेछ। दिउँसो 10:47 सामाजिकताको क्षेत्रमा रहेको चन्द्रमाको प्रभावले साथीभाइ र सहकर्मीहरूबाट उचित सहयोग प्राप्त हुनाले कुनै चिन्ताको समाधान हुने दिन हो। आज अरू सामु आफ्ना कमजोरी बताउनु हुँदैन, नत्र कसैले यसको अनावश्यक फाइदा उठाउन सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कारोबारमा खटे अनुसार फल प्राप्त हुनाले आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ जस्ता क्षेत्रमा बढी लाभ हुनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि सहकर्मी साथीको मद्दतले कुनै महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। बहुप्रतीक्षित आकाङ्क्षाले पूर्णता पाउँदै समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ नयाँ विषय र कामप्रति जागरुकता बढ्ने दिन हो। रचनात्मक र सिपमूलक काममा सफलता मिल्नेछ। मन प्रेमिल बन्ने समय हो।
गृहिणीहरूको कुरा गर्दा मान्यजनको सामिप्य प्राप्त हुने तथा उहाँहरूलाई आदरभाव गर्नुपर्ने दिन छ। दाजुभाइ वा माइती पक्षसँग सम्पर्क गरी भलाकुसारी गर्दै समय पनि हो। प्रेम जीवनमा सगी साथीसँग रमाइलो भेटघाट हुनेछ। एक आपसका गुनासा सुन्ने दिन हो। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि स्वास्थ्यमा सकारात्मक संकेत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न हुने दिन छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। सामाजिक र परोपकारी क्रियाकलापमा दौडधुप हुन सक्छ। धार्मिक पारम्परिक क्षेत्रका कामबाट सन्तुष्टि मिल्नेछ। यात्राबाट लाभ लिन सकिन्छ। आँखे थाकेका काम सम्पन्न र सफलतम सिद्ध हुनेछन्। व्यावसायिक क्षेत्रमा सोचे जस्तो ठुलो उपलब्धि लिन नसकिएला तर पनि राम्रै लाभ हुने योग छ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। आत्मीयजनहरूसँग भेटघाट हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले आसमारेको सम्पत्ति फिर्ता पाउने समय हो। आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता देखाएमा भविष्य सुध्रने सङ्केत छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि धनधान्य वृद्धि गर्न असाध्यै अनुकूल दिन छ। अचानक कुनै यात्राको योजना बन्न सक्छ। त्यसबाट पनि लाभ उठाउन सकिनेछ। गरेका अठोट र लिइएका निर्णयहरू साँझसम्म पुरा गर्न सकिनेछ। जागिरीहरूका निमित्त प्रसन्नताका साथमा नियमित काममा सक्रिय भइनेछ। आएको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनसक्छ। मातापिता वा वयोवृद्ध व्यक्तिको आशिष प्राप्त हुनेछ। गृहिणीहरूका लागि व्यस्तता बढ्नेछ। घराइसी बन्दोबस्तीमा समय दिन नपाउनाले परिवारका सदस्यहरूका माझमा मनमुटाव हुनसक्छ। विपरीत लिङ्गी व्यक्तिहरूसँग व्यवहार गर्दा निश्चित दूरी कायम राख्नु आवश्यक देखिन्छ। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्नेछ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि दिउँसोसम्ममा हातमा अचानक नसोचेको धन आइपुग्न सक्छ। किनकि आज आर्थिक पक्ष सुदृढ रहनुका साथै चलिआएका समस्याहरूमाथि विजय प्राप्त हुने दिन हो। चिसो कुराको खानपानमा बन्देज लगाउनु बेस हुन्छ। नयाँ ठाउँमा निवेशको योग बनेको छ। सेयर मार्केटमा झुकाउ छ भने केही न केही लगानी गर्नु बेस हुनेछ। मनमा खानपान मौज मजा र आनन्दको तीर्सना जाग्ने दिन हो। चेलीबेटी र भान्जा भान्जीसँग सामिप्य बढ्ने र घर परिवारमा सँगै बसेर एक आपसमा रमाउने दिन हो। त्यस्तै कुनै उपकरण वा भौतिक सामग्री किनमेल गर्न अनुकूल समय छ। आफ्नै शिरमा र धनस्थानमा चन्द्रगोचर रहने हुँदा स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्दै समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा फाइदा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा नयाँ अनुभव वा ज्ञान राशि बटुलेर कारोबारलाई नयाँ ढङ्गले अघि बढाउने मनसाय बन्न सक्छ। हिसाब किताबको मिलान र व्यवस्थापकीय जिम्मेवारीका लागि समेत केही समय छुट्याउनु पर्ने हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्य र आत्मविश्वासको विकास हुनेछ। पेसागत र व्यावसायिक उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारमा सम्पर्क गरी खै खबर बटुल्न सकिनेछ। आज अचानक आकस्मिक धनको प्राप्ति हुने समय छ। गुमेको धन वा लगानीमा रहेको रकम फिर्ता आउन सक्छ। गृहिणीहरूका लागि आफन्त र प्रियजनसँगको भेटघाटले आजको दिन आनन्दित र मनोरञ्जक रहनेछ। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयास गर्नुहोस्। प्रसन्नतामा अझ वृद्धि हुनेछ। प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेमभाव प्रगाढ बन्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने लगनशील भएर ध्यान केन्द्रित गरेमा उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। अझ धेरै मेहनत गर्नुहोस्। तपाईँको प्रयासमा भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् सूर्यनारायण।
कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि धनमान र प्रतिष्ठामा विकार भएको परिस्थिति छ, अत जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला। साथै दायित्व र जिम्मेवारी प्रति हेलचक्राई गर्नु हुँदैन। व्यापारी वा व्यवसायका निमित्त दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात वा मार्केटिङ सम्बन्धी काममा केही लाभ लिन सकिनेछ। काममा अरूको सरसहयोग वा सल्लाहभन्दा पनि आफ्नो उपस्थितिलाई प्राथमिकता दिनु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक भएका निमित्त आर्थिक हैसियत र पद प्रतिष्ठामा वृद्धि हुने दिन हो, तर कर्कापमा परि अनिश्चित काम गर्नुपर्ने वा विशेष निर्णय लिनुपर्ने परिस्थिति आउन सक्छ। परदेशमा हुनुहुन्छ भने बौद्धिक क्षेत्र र प्रकाशन वा एजेन्सी सम्बन्ध काम गर्नेले शुभ परिणाम प्राप्त गर्ने दिन हो। अहि व्यक्तिगत कलात्मकता एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय छ। गृहिणीहरूका लागि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। मधुमालिन्य बढ्ने समय पनि हो। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुराको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि उच्च महत्त्वाकाङ्क्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दुर्गामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। दिउँसो 10:47 आफ्नै राशिमा चन्द्रगोचर हुँदैछ। तथापि प्रारम्भमा 12 घरको चन्द्र यात्राका कारण महत्त्वपूर्ण निर्णय लिनु छ वा यात्राको योजना छ भने बिहान बिताएर थालनी गरेको राम्रो हुनेछ। दिनको सुरुवातमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुँदैन। अपराह्नतिर विलासिता र रमणीयतातर्फ मन आकर्षित हुनेछ। भोगविलास र रामरमाइलोमा खर्च वृद्धि हुन सक्छ। आज हतार वा आवेशमा आएर कुनै पनि काम नगर्नुहोला। मध्याह्नपछि सेयर कारोबार वा सट्टापट्टाका काममा लाभ मिल्नेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। प्रारम्भ कमजोर भए पनि अन्तत राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्टदेवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि सधैँभन्दा अलि बढी धपेडी हुन सक्छ, तर दौडधुप गर्नु परे पनि लाभ नै हुने समय छ। बिहानी पख सामान्य दिनचर्या देखिनेछ, तर दिन छिप्पिँदै जाँदा मनमा वैराग्य र निराशाका भावहरू सञ्चरण हुन सक्छन्। बेकारका झमेला वा वाद विवादमा सरिक हुनुपर्ने समय छ। आर्थिक विषयले मन पिरुल्न सक्छ। बाध्यताकारी काममा धन खर्च हुने समय हो। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। आफै पनि यात्रामा निस्कनुपर्ने हुन्छ। धार्मिक सामाजिक काममा सहभागी बन्न सक्नुहुन्छ, तर घर बाहिर निस्कदा चनाखो र सजग हुनु जरुरी छ। दिउँसो 10:47 राज्य स्थानमा रहेको चन्द्रमाको प्रभावले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने दिन हो। व्यापारी वा व्यवसायका निमित्त गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, शयन उपकरण, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारबाट मनज्ञ लाभ पाउने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोखाका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्नो निर्णयमा गरिएको जुनसुकै काममा सफलता प्राप्त हुने दिन हो। यद्यपि कुनै महत्त्वाकाङ्क्षी काममा दिलचस्पी छ भने जानकार व्यक्ति वा विशेषज्ञको सल्लाह लिएको राम्रो हुन्छ। गृहिणीहरूका लागि आर्थिक एवं व्यवहारिक दुवै पक्ष बलियो छ। व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय हो। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाक्पटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कमी कमजोरी र असफलताहरू पन्छ्याउँदै क्षमता अनुरूप परिश्रम गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठुलो सफलता हात पर्न सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे। शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्।
चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कुलकुटुम्ब र बन्धु बान्धवबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। देश परदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। यात्रामूलक कामका माध्यमबाट वा प्रशासनिक क्षेत्रका उल्झन सुल्झाउने विषयमा सफलता मिल्नेछ। दशौँ र एघारौँ भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। तर अरूको आश नगरी आफ्नो काममा आफै तन्मय भएर लागिपर्नु उचित हुन्छ। व्यापारमा टाको कुरा गर्दा मेहनत गरेर बिग्रदो आयस्रोतलाई उकास्न प्रयास गर्ने समय छ। ब्याङ्किङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हातहतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। जागिरियाहरूका निमित्त सानो प्रयासले रोकेको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि गर्नुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने गलत क्रियाकलाप वा पुरा हुन नसक्ने महत्त्वाकाङ्क्षी काममा सरिक नहुनुहोला। आत्मज्ञान, धैर्यता र संयमता आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि घराइसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्दैछन्, तर पनि पारिवारिक जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै व्यवहारिक वा प्राविधिक क्षेत्रको थप ज्ञान बटुल्ने मौका जुट्नेछ। परिश्रम गर्दै छात्र छात्राले अझ राम्रो परिणाम प्राप्त गर्न सक्नेछन्। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता, कुलदेवता वा पितृदेवता, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक, पारम्परिक काममा संलग्न हुने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। कार्यालयको काम, विशेष देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि दाजुभाइ वा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। गृहिणीहरूका लागि चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कँदैछ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्दै सोच पलाउने दिन हो। प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुनसक्छ। विद्यार्थीहरूका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने र अल्छी गरेमा सुनौलो अवसर घुम्ने समय हो। तर आज भाग्यस्थान र कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले एकाबिहानै मनमा वैराग्य र निराशाको भाव उत्पन्न हुनसक्छ। तर दिन ढल्दै जाँदा कर्मप्रति समर्पित भई खट्ने अनुकूलता मिल्नेछ। आज बन्द व्यापार र कामधन्दाका क्षेत्रमा सधैँभन्दा बढी मेहनत गर्नुपर्नेछ। परिश्रम गरे मुताबिक बन्द व्यापारमा राम्रै हुनेछ र लगानीबाट फाइदा बटुल्न सक्नुहुन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले तिक्तता आउन सक्छ। कर्मक्षेत्रमा चाप बढ्नाले रतिराग र पारिवारिक सम्बन्धप्रतिको आकर्षणमा कमी देखिँदैछ। तर घराइसी वातावरण धमिलिने स्थिति बन्दैन। खटे जति सफलता पाइने योग छ। जिम्मेवारीको क्षेत्रमा लगनशील भएमा अवश्यमेव लाभ मिल्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय घटनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा निधिकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको प्रायः सबै हिस्सामा बादल आएको अवस्था रहनेछ। विशेषतः गण्डकी प्रदेश र यसभन्दा पश्चिमको भूभागमा अलि बाक्लो बादल देखिन सक्छ। त्यस्तै उक्त क्षेत्रमा हलुकादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको छ। कतै कतै मेघ गर्जन र गडेङगुडुङका साथमा वर्षा हुनेछ। अनि देशको उच्च पहाडी तथा हिमाली भूभागमा हलुका हिमपातको सम्भावना रहेको छ।
भरे राति पनि प्रायश दिउँसोको जस्तै मौसम रहन सक्ने तथा वर्षाको क्रम पूर्वी नेपालको बागमती प्रदेश र प्रदेश एकमा पर्ने पहाडी क्षेत्रमा समेत आइपुग्ने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्। यही छ मेरो शुभकामना। नमस्कार।